भर्खरै छोडेका छन् हामीलाई एउटा ब्यान्डेड सिटीको बीचमा र यहाँ हामी 7 दिन बिताउनेवाला छौँ र त्यो गयो हाम्रो हेलिकप्टर र अब आउँदा हामी 7 दिन एक्लै बिताउने छौँ। हामी किन गरिरहेका छौँ? कन्टेन्टको लागि। यस अनौठो सहरमा एक समयमा बमबारी गरेका थिए र त्यही कारणले गर्दा मान्छेहरूले छोडेर गए। मतलब कि हामी र हाम्रो क्यामेराम्यान बाहेक अरू यहाँ कोही पनि छैनौँ, जहाँसम्म हामीहरूलाई थाहा छ। सायद हामीलाई छानाबाट झरेर सुरु गर्नुपर्छ। हामीलाई थाहा थियो कि हाम्रो पहिलो काम हामीले यस सिटीलाई एक्सप्लोर गरेर एउटा यस्तो सेफ ठाउँ खोज्नु थियो जसलाई हामीले घर भन्न सक्थ्यौँ आउँदो 7 दिनको लागि, जुन यो बिल्डिङदेखि एक्सप्लोर गर्न सजिलो हुनेछ। ठिक छ, अब हेरौँ यस बिल्डिङको सबैभन्दा तल के रहेछ। मलाई यो काठहरूको तल एउटा फ्लोर छ जस्तो लागिरहेछ। पत्ता लगाउनलाई मात्र एउटै तरिका छ। सही भन्यो, यो त पागलपन हो। मलाई त यस्तो लागिरहेछ कि म जम्बी अपोकलिप्समा छु। यो दामी छ। ओ माय गॉड, सायद हामीलाई यही क्याम्प लगाउनु पर्छ होला। हामीले यहाँदेखि यहाँको पुरै सहर देख्न सक्छौँ र पानी पर्यो भने पानीदेखि हामीलाई बस्नको लागि एउटा छत पनि छ। र अब जब हामीले हाम्रो घरको बेस डिसाइड गरिसकेका थियौँ, अर्को स्टेप थियो त्यो सप्लाई क्रेटलाई खोल्ने जसलाई त्यो हेलिकप्टरले छोडेर गएको थियो। अब यस क्रेटलाई खोलौँ र क्याम्प लगाउँ। सामान त चाहिन्छ नै। यस क्रेटमा त्यो सारा सर्भाइभलको सामान हुनेछ जुन आउँदो 7 दिनमा प्रयोग हुनेछ र यो सामान हामीलाई भर्याङबाट लैजाने बेला एकदमै गाह्रो हुनेछ, त्यसैले हामीले यहाँबाट फ्याक्नेवाला छौँ। हामीसँग एउटा पर्फेक्ट टिम छ। क्रिस स्लिपिङ ब्याग्सको बारी सुत्दैछ। च्यान्डलर, यो एउटा डिनर प्लेट। ओइ च्यान्डलर, यसलाई खस्न नदेऊ। मजाकलाई छोडेर अब एक्चुअल सर्भाइभल गर्ने टाइम भएको थियो। ओके, अब आगो कसले बाल्छ? म जलाउँछु। हामी बिस्तारै लगाउँछौँ। क्रिस र मार्कले मिलेर आगो बाल्न लागे। जब पनि आगो लगाउने बेला आउँछ मलाई यस्तो लग क्याबिन एकदमै मन पर्छ। म स्काउटमा थिएँ र मैले यो कुरा भनेको थिएँ नि। तबसम्म च्यान्डलर र मैले सुत्नको लागि सामानहरू खोजिरहेका थियौँ। 100 वर्षदेखिको पुरानो गद्दा हो क्या? के तिमीले गद्दा भेटायौ? कहाँनिर? त्यहाँ सेकेन्ड फ्लोरको कुनामा। यो वाला चाहिँ तिम्रो है। धन्यवाद। यसलाई प्लास्टिकले बेर्देऊ नत्र भने तिमीलाई उडुसले पागल बनाउँछ। त्यो गद्दालाई गुन्द्री जस्तो बेरिदेऊ। र जबसम्म च्यान्डलरले त्यो फोहोर गद्दालाई मिलाउँदै थियो तबसम्म हामीले सुत्ने निर्णय गर्यौँ एउटा प्लाइबेडको ढोकामाथि। तिमी त्यसमा म भन्दा आरामले सुतिरहेछौ। मेरो त ढाड दुख्न सुरु भइसक्यो। अझै पनि धेरै बिल्डिङ्सहरू यस सिटीमा एक्सप्लोर गर्न बाँकी नै छ। भोलि त झन् मजा हुनेछ। भोलि भेटौँला। जे भए पनि यस सिटीमा हाम्रो पहिलो दिन एकदमै राम्रो बितेको थियो, तर पछि त्यो रात हामीसँग केही अनौठो चिज भइरहेको थियो। जब हामी सुतिरहेका थियौँ तब मार्क र हाम्रो क्यामेराम्यानलाई सिसा फुट्नेको आवाजले गर्दा उठेका थिए, त्यही पनि क्याम्पको एकदमै नजिकबाट, जसले गर्दा हामी अचम्ममा पर्यौँ कि हामी यो सिटीमा एक्लै छौँ र? त्यो के थियो बे? तर यो डरलाग्दो आवाजको साथ नै त्यो रात एकदमै हावादायक र एकदमै चिसो पनि थियो। तिमीलाई निन्द्रा कस्तो लाग्यो? एकदमै बेकार। हाम्रो निन्द्रा पुगिसकेपछि हामी उठ्यौँ, हामीले नास्ता गर्यौँ र हाम्रो नेक्स्ट सेल्टर खोज्नको लागि हामीले तयारी गर्यौँ। कि म ब्रेकफास्टमा खोर्सानी खाँदैछु अनि मलाई यति भोक लागेको छ कि मलाई केही फरकै परेको छैन। बल्ल आयो नि कामको कुरा। म क्यान्सिली खान यति एक्साइटेड कहिले पनि थिएन। सायद मेरो दिमाग सड्किसकेको छ। थ्याङ्क यू। र हामीले हाम्रो नास्ता खाइसकेपछि हामीले हाम्रो ड्रोन निकाल्यौँ किनकि हामीलाई यो बिल्डिङबाट हाम्रो नेक्स्ट सेल्टर खोज्नु थियो। हामीले त्यो बिल्डिङलाई हेरेनौँ अनि यो होटेल्सलाई हेरेनौँ। यहाँ त पुरै एउटा सिटी छ असलीवाला। तिनी सबै बिल्डिङ्सहरूलाई स्क्यान गरिसकेपछि हामीले देख्यौँ एउटा अनएक्सपेक्टेड पाउना। त्यो त एउटा बिरालो हो। म ड्रोनलाई उसको साइडमा लिएर जान्छु है त। त्यहाँ छ। ओ यो शट हेर त। क्रिस त्यसले क्यामेरालाई सुँगिरहेछ। यो बिरालोको अलिकति पनि सर्भाइभल इन्स्टिङ छैन। साँच्चै हामीले यो बिरालोलाई 1 रुपियाँ दिएको छैन यसको एक्टिङको। बिरालोसँग खेल्न त मजा आइरहेछ तर सेल्टरमा फोकस गर्नुपर्छ किनकि राति एकदमै चिसो हुन्छ। अब यो च्यालेन्जको लागि हामी एउटा सेल्टर खोज्नको लागि निक्लिसकेका छौँ। हो माका डक्स, के हो यो? कस्तो दामी हो यार यो। नराम्रो त छ तर केही त छ यसलाई एकदम राम्रो बनाइरहेको छ चाहिँ यहाँ खुबसुरत बनाउँछ। जम्बी अपोकलिप्स जस्तो लागिरहेछ। एकदम तिमीले सही सही भन्दैछौ। अनि त एकछिन, यो एउटा स्विमिङ पुल हो? यो के हो? यो धेरै डराउना छ। पहिलेको दिनहरू यो यस्तो देखिने गर्थ्यो र यत्रो वर्षसम्म यसलाई अब्यान्डन गरेपछि त्यसपछि यो कुहिएर यस्तो देखिने गर्छ। अरे यहाँ त एउटा सकर फिल्ड छ। एउटा स्पोर्ट। ओ त्यो एउटा सकर बल हो। ए मागछन् धन्यवाद। आइ एम स्योर यो सकर बलको उमेर मेरो भन्दा बढी होला। पक्कै पनि यसको उमेर हामी भन्दा धेरै हुनु तर मार्क भन्दा बढी नहोला किनकि त्यो धेरै नै बुढो छ। हामीसँग दुईवटा अप्सन छ। यो लामो टनलबाट गएर हामी अर्को ठाउँ पनि हेर्न सक्छौँ, नत्र अब 1 घण्टा मात्रै बचेको छ त्यसैले यहीँ बसेर तयारी गरौँ र चिसोदेखि बाँचौँ। त्यो चाहिँ जरुरी छ। यो राम्रो आइडिया लाग्दैछ। ठीक भन्यौ। र दिनभरि एउटा नयाँ सेल्टर खोज्नेको प्रयासमा मलाई त विश्वास नै लागेको छैन यो सिटी कति ठुलो छ। र अन्तिममा हामीले एउटा ठाउँ पाइहाल्यौँ जहाँ हामीले त्यसलाई घर भन्न सक्छौँ। चिसोदेखि बस्नको लागि हामीले सोचिरहेछौँ कि त्यो क्याम्पलाई ठ्याक्कै त्यहीँनिर लगाउनु पर्छ। हामी यहाँ आगो लगाउन सक्छौँ, त्यहाँ दिवार लगाउन सक्छौँ, एकदमै कम्फर्टेबल यो सब मार्कले नै गर्नेवाला छ। मैले भने हामी अप्ठ्यारो यो हुनेछ। अलि यता त हाम्रो अहिलेको क्याम्प र हाम्रो पुरानो सामान एकदमै टाढा छ। आशा छ यो ठाउँ एकदमै राम्रो हुनेछ किनकि हामीलाई एकदमै मेहनत लाग्नेछ। किनकि घाम डुब्दै थियो र बिस्तारै बिस्तारै टेम्परेचर घट्दै थियो त्यसैले हामी पुरानो क्याम्प भएको ठाउँमा गयौँ र नयाँ बेस बनाउनको लागि सबै सामान प्याक गर्यौँ। हामी जाँदैछौँ नयाँ क्याम्प साइडमा, नयाँ क्याम्प साइडमा। ओके
नयाँ क्याम्प बनाउनको लागि हामीले एकदमै सरसफाइ गर्नुपर्छ। एउटा राम्रो वेदर प्रुफ बेस बनाएपछि हामीले जति हुन्छ त्यति सामान ल्याउने कोसिस गर्यौं घाम डुब्नुभन्दा अगाडि। र किनकि अँध्यारो चाँडै भयो त्यसैले हामीले हाम्रो सामान नयाँ बेसमा ल्याउनै सकेनौं। हामीले केवल ल्याउन सक्यौं एउटा वाटर ब्याग, चिलीको केही क्यान्स अनि केही पुरानो गद्दा। हामीसँग केवल यति नै थियो। तिमीहरूलाई हाम्रो नयाँ घर कस्तो लाग्यो त? राम्रो छ कि यहाँ हावा छैन? यो ठाउँ एकदमै गर्मी छ। च्यान्डलर, हजुर, यो 7 दिनको च्यालेन्जको हाम्रो तेस्रो दिन थियो र उठेपछि हामी यता र उता घुमिरहेका थियौं। यो सिडीहरू त एकदमै तलसम्म छ। यिनी सिडीहरू मध्ये जम्मा 3वटा सिडी मात्र नर्मल छ। वाउ, यो बीच त दामी छ। बीचमा अस्ते बास्न आइरहेछ। किनकि यो बीचमै त हो। र हल्का अगाडि जाँदा केही अनौठो चिज भयो। त्यहाँ कोही न कोही छ। के हुन सक्छ? तिमीहरूले केही देखेनौ? त्यहाँ सिडी नि र। सही भन्दैछौ। याद छ किन हाम्रो पहिलो रात हामी ग्लास बोतलबाट मर्दा मर्दा बाँचेका थियौं? मलाई लाग्छ कि यो ग्लास बोतल त्यसले नै फालेको। र त्यति बेला हामीले महसुस गर्यौं कि यो अब्यान्डेड सिटीमा हामी साँच्चैमै एक्लो छँदै छैनौं। र हाम्रो क्यामेराम्यानले यस मिस्टिरियस मान्छेलाई ड्रोनमा देख्ने बित्तिकै हामीले त्यही गर्यौं जुन जसले पनि गर्थ्यो। जाउँ हेरेर आऊ। छानबिन गरौँ। त्यो बिल्डिङ बवाल छ यार। आखिर यो महल विशाल होटलको छेउमा किन छ? धेरै वर्ष पहिला यो होटल एउटा फर्स्ट क्लास भेकेसन रिजोर्ट हुने गर्थ्यो, तर वर्षौंको युद्धले यस सुन्दर ठाउँलाई एउटा खण्डरहरूको सिटीमा परिवर्तन गरिदियो। अब भित्र जाने बेला भयो। हामीले आफैलाई कहाँ फसायौं यार। हामी जानुभन्दा अगाडि क्यामेराम्यान जान्छन्, तर क्यामेराम्यानको लागि हामी रोकिदैनौं। एनीवे, अँध्यारो हुँदैछ। सबजना रोक। त्यहाँ हेर क्यान्डी। पहिला म जान्छु। के लाग्छ यो फेस्टिभल बार हो? यो के हो यार, यो अझै डर लाग्दो हुँदै गछ। सायद मार्कलाई अगाडि जानुपर्ने के हो। भन्यो? हेर त यो हलवे यति लामो छ र यदि हामी यहाँ खस्यौं भने मर्न पनि सक्छौं। एकदमै चान्सेस हुन सक्छ कि भित्र कोही हुन सक्छ र हामीलाई अट्याक गर्न सक्छ। यदि कसैले पनि हामीलाई अट्याक गर्यो भने हामीले के गर्ने? फेला बच्चा। जो सबैभन्दा स्लो छ त्यही नै मर्छ। अब मलाई डर लाग्दैछ गाइस। हामीले बाँकी रहेको दिन त्यो मान्छेलाई खोज्नलाई बितायौं, तर अँध्यारो हुने बित्तिकै हामीले यो आशा गर्यौं कि त्यो मान्छेले हामीलाई खोज्न नआओस्। र अहिले चाहिँ अँध्यारो भइसक्यो, त्यसैले अब हामी यो युज गर्नेछौँ। मलाई त्यो बिग बर्था देऊ। थ्याङ्क यू। बिग बर्था। हेर्नु, अहिले त्यो बिल्डिङ देखेको छैन नि? यो दुनियाँको सबैभन्दा पावरफुल फ्ल्यास लाइट हो। अरे यसले त समुद्रको माछा पनि डराउला। यो त बल्दा बल्दै निभेछ। आखिर यस्तो कसरी हुन सक्छ? यसमा हाम्रो बेस्ट मोमेन्ट थियो कि हामीले दुनियाँको सबैभन्दा पावरफुल लाइटसँग खेल्ने मौका पायौँ। र अहिले चाहिँ हाम्रो ब्याड मोमेन्ट हुनेछ कि हामीले अँध्यारोमा हिँडेर जानुपर्छ। नराम्रो बेला हो। 1000% ठिक यस्तो भन्यो। लाग्दैछ कि दुनिया खतम भएको छ र हामी मात्रै सर्भाइभ। हामीले यो चाहँदैनौँ कि हाम्रो मर्डर होस्, त्यसैले हामी हाम्रो क्याम्पमा फर्केर गयौँ। हामी क्याम्पमा फेरि आयौँ। म आगो बाल्छु। मलाई भोक लागेछ। र अहिले बचेका केही सप्लाइजहरूले हामी खाना बनाउने छौँ। यदि भोलि हामीले टेबल्स र चेयर भेटायौँ भने भोलि त झन् मजा आउनेछ। तर जब हामी 7 दिनको च्यालेन्जको 4थो दिनमा उठ्यौँ, हामीले महसुस गर्यौँ कि सप्लाइज एकदमै कम थिए। हाम्रो पानीको ब्यागमा पानी नै छैन। साँच्चै छैन के? क्यामेरा त्यहाँ पोइन्ट गर। त्यो त्यहाँनिर छ। काश मेरो शरीरमा त्यहाँसम्म पुग्नलाई 100 क्यालोरिज भइदिएको भए। नोज गोज। अब यसको के मतलब हो? तिमी योसँग जानुपर्छ, यसले एक्लै ल्याउन सक्दैन। र मार्क र च्यान्डलर क्रिएटदेखि सप्लाई ल्याउनको लागि जहाँबाट हामीले सुरु गरेका थियौँ त्यही जानु पर्यो। र म पानी ल्याउनको लागि मेन मिसनमा छौँ। यो मेन मिसन हो। जबसम्म उनीहरूले पानी ल्याउँछन् तबसम्म हामी यतिकै बस्दैनौँ। म यतिकै ठिक छु। म चाहन्न कि हामी यतिकै बसौँ। त्यसैले अब हामी गएर टेबल्स र चेयर खोज्छौँ। तर अलि अगाडि जान भन्दा पहिला क्रिसको ध्यान नै भट्कियो। हामीहरूलाई यसको बारेमा किन थाहा भएन? जिमी, भन। यहाँ हेर साइकल भेटियो। अरे यो त दामी साइकल छ। कहाँ भेटायो तिमीले? यहाँ पढेको थियो। यो सबभन्दा कुल ब्यागन सिटी हो। मजा आउँदैछ तिमीलाई? धेरै मजा आउँदैछ। ल अब म गएर एउटा टेबल खोज्छु। ठिक छ। हामी यसको भित्रबाट पानीलाई निकाल्ने कसरी? यो त साह्रै कुरा गाह्रो यो छ। छ कि यो जग्गा एउटा घर छ। ओके। अनि मान्छेहरूले यहाँ के राख्छन्? टेबल्स र चेयर। एकदम ठिक। रुक, एकछिन त्यहाँ बस। यहाँ हेर, एकछिन त्यहाँ बस। ठिक छ। जिमी, यो एउटा चेयर हो। मार्क धेरै बलियो छ। अलिकति हेल्प गर न मलाई। यो पानीको ब्याग 45 किलो भन्दा धेरै छ र मेरो साथी मार्क एउटा साइन्सको युट्युबर हो। यसले दिमाग लगायो कि यसलाई माथिबाट तल झराउँ, तर हाम्रो डोरी चुडियो र हामीलाई एउटा मजबुत डोरी चाहिएको छ। हामीले जे देख्यौँ त्यो साँच्चै नै भयो। मार्कले हाम्रो लगभग आधा पानी बर्बाद गरिदियो। हामीसँग एउटा नराम्रो खबर छ है। चाँडो गर। हाम्रो डोरी चुडियो र पानी सबै भैमा खस्यो। यो साँच्चैमा एउटा धेरै ठुलो प्रब्लम थियो।
मार्ने भयो यार। मार्क मलाई माफ गर, चिन्ता नगर, पानीको अझै एउटा ब्याग बाँकी छ। प्लिज त्यसलाई बोकेर तल ल्याऊ है। र जुन हाम्रो आधा पानी सकिसकेको थियो त्यसैले अब 7 दिन पूरा गर्नलाई केवल एकै तरिका थियो। हामी मध्ये 2 जनालाई अहिले नै घर जानु पर्नेछ र क्रिस र च्यान्डलरले अब सिटी छोड्ने निर्णय गरिसकेका थिए र अब मार्क र मैले सायद यति रिसोर्सेसमा 7 दिन बिताउने छौँ। साँच्चै भनौँ तिम्रो अलावा जिमीलाई अरूको साथ छोड्दाखेरि मलाई डर लाग्छ तिम्रो अलावा। तिमी र उनीहरू जानभन्दा अगाडि अन्तिम पटक हाम्रो ग्याङ मिलेर सबै सँगै बसेर खाना खान चाहन्थ्यौँ। यसलाई भनिन्छ राम्रो खाना। मेरो कपाल। साँच्चै नै यो चकलेट एकदमै मिठो छ। र यदि तपाईँले कहिले फिस्टेबल खानुभयो भने जुन यस्तो देखिन्छ यसको मतलब तपाईँले फिस्टेबल खानुभएकै छैन। हाम्रो नयाँ फर्मुलाको टेस्ट एकदमै दामी छ र अहिले नै वालमार्ट जानु र ट्राई गर्नु र मलाई भन्नु कि तपाईँलाई कस्तो लाग्यो। यो साँच्चै नै पुरानो फर्मुला भन्दा एकदम राम्रो छ। मात्र मेरो भन्नुमा विश्वास नगर्नुहोस्, खानुहोस् र हेर्नुहोस्। ल मेरो खाना त भयो के अब म बोटमा जान सक्छु? त्यसपछि हामीले बोटलाई सिग्नल दिनको लागि सिग्नल फायर लन्च गर्यो। त्यो साँच्चै नै धेरै कुल थियो। त्यो हेर्नु त्यो यस्तो दामी देखेछ। त्यसले लिटरली पुरै शहरमा उज्यालो बनाइदियो। वाउ! तर दुःखको कुरा यो हो कि क्रिस र च्यान्डलर अहिले गइसके र सिटीमा केवल मार्क र म मात्रै बचेछौँ। मलाई धेरै नै एक्लो पनि लागिरहेछ। साथीहरूको बिना यो हाम्रो पहिलो दिन हो तर हामीले आफूलाई सम्हालिहाल्छौँ। हाम्रो आजको अब्जेक्टिभ हो हाम्रो सेल्टरलाई रेनोभेट गर्ने। हामीले टार्कलाई लगाएर हाम्रो रुम वुन्ड प्रुफ गराउनेवाला छौँ। यहाँ एउटा फायर प्लेस लगाएर तातो बनाउनेवाला छौँ। केही कुर्सी र टेबलहरू लगाएर हामीले यस ठाउँलाई घर जस्तो बनाउने छौँ। अनि यहाँ यस्तो आइडिया पनि प्लान गरेका छौँ जो भयो भने म यहाँ 14 दिन पनि बस्न सक्छु। यो ठगुवा हो। त्यसपछि हामीले वरिपरिको बिल्डिङहरू एक्सप्लोर गर्न सुरु गर्यौँ सायद हामीलाई सानो फर्निचरको टुक्रा मिल्छ कि भनेर। त्यति बेला हामीले पायौँ यो राम्रो सेल्फ अनि यो टेबल, यो ठुलोवाला कार्पेट र यो मेटलको चिज जुन हाम्रो क्यामेराम्यानले भेटाएको थियो। ओहो, यो चेयरलाई त हेर, यो अझै पनि काम लाग्छ। यो हेर मैले टिभीको खोल भेटाएँ। अब हामी देखाउन सक्छौँ कि हामीसँग टिभी छ। यो दामी चिज हो। वाउ, त्यो साँच्चै नै दामी छ। यो सहरको हर एक बिल्डिङको आफ्नो एउटा पर्सनालिटी छ। यसलाई हामी केमा प्रयोग गर्न सक्छौँ? यस्तो भ्यान सिस्टमलाई युज गरेर अनि हामीले यो इटारलाई प्रयोग गरेर एउटा फायर सिस्टम वाउ, बनाउन यो एउटा ओरिजिनल वालपेपर हो। हामीसँग एउटा वालपेपर छ। यसले हामी के गर्न सक्छौँ? कोठालाई घर बनाउन सक्छौँ। यस्तो लागिरहेछ कि हामी सब्जी किन्न गएका थियौँ तर 30 साल पुरानो फोहोर उठाएर आयौँ। अनि हामी घर आयौँ। हामीले यो सब चिज भेटायौँ। अब हामी डेकोरेसन गर्नेवाला छौँ। अब हामी सर्भाइभ गरिरहेका छैनौँ जेमी, अब हामी प्रगति कुरा त गरिरहेका सही हो। छौँ। हामीले अघिल्लो 4 घण्टा सेल्टरदेखि फोहोर बाहिर निकाल्नमा लगायौँ जसले गर्दा हामीलाई तिर्खा पनि लाग्यो। यो ब्यागवाला पानीको टेस्ट एकदमै बेकार छ किनकि यसमा फ्लेभर क्याटरेज हाल्न सक्छौँ। यसले गर्दा पानी दामी देखिन्छ। पहिलाचोटि सर्कल बोतल युज गरिरहेछु। दामी एक्सपिरियन्स भयो। तपाईँले यसको इन्टेन्सिटी कम या धेरै गर्न सक्नुहुनेछ। यदि तपाईँलाई मजा आउँछ भने तपाईँले फ्लेभर 9 पनि गराउन सक्नुहुनेछ। यदि तपाईँलाई डर लाग्छ भने तपाईँले 1 पनि लिन सक्नुहुनेछ। म त 6 मा पिउँछु। 6 त्यो म पनि लिन सक्छु। यसको टेस्ट दामी छ। तिमीले कुन फ्लेभरमा खाइरहेछौ? एउटा रकिङ फ्रुट पन्च, यसमा एनर्जी हुन्छ। अहिले हामीलाई के को जरुरत छ जेमी? एनर्जी? बिल्कुल सही भने। राम्रो भयो कि हामीसँग सर्कल छ र अब जब हामी हाइड्रेटेड भइसक्यौँ त्यसैले अब हामी यो रेनोभेट पुरा गर्न सक्छौँ। जब यो सबै सिद्धिनेछ तब यो अब्यान्डन सिटीको सबैभन्दा सुन्दर रुम हुनेछ। मा कसम, यो हो हाम्रो नयाँ सेल्फ। ठिक छ, हेरौँ यो कस्तो लाग्छ। हो यो धुलो हेर त, यो कति दामी देखिएको छ यार। अब यो सेल्फ सफा भइसक्यो। अब हामी यहाँ खाना राख्न सक्छौँ। हामीसँग बाँकी रहेको अब चिली मात्रै हो तर यहाँ चिली कसैलाई पनि मन पर्दैन। यो नन चिली रो, यो हो चिली रो, यो हाम्रो फेस्टिभल्स रो ठ्याक्कै यहीँनिर। र हामीसँग एउटा टेबल छ सर्कल वाटर बोतल राख्नको लागि। मार्कसँग छ आधा लिटर बोतल र मसँग छ 1 लिटर बोतल र उनीसँग छ एउटा डबल मेटल इन्सुलेटेड बोतल जुन तपाईँले पाउन सक्नुहुन्छ फ्री यदि तपाईँले 10 वटा फ्लेभर किन्नुभयो भने। या डिल छ। होइन यो डिल होइन, यो फ्री हो। यसले धेरै हावा ब्लक हुनेछ। यो नयाँ ढोकासँग हामीले टार्कले पनि ढाकेका थियौँ जसले गर्दा हाम्रो फायर प्लेसको तापक्रम हाम्रो कोठामा नै आएर बस्ने थियो। अक्सिजन भित्र आउँछ, आगो बाल्छ, गर्मी भित्र जान्छ अनि धुवा बाहिर। अन्तिममा आएर जाडो झेलिसकेपछि ठिक छ। ल हेर त हामी मैले तातो महसुस गर्दैछु। एनीवे अहिले drinkcircle.com/MrBeast मा जानुहोस् या यसको थोप्रोमा लागेको QR स्क्यान गर्नुहोस्। यदि तपाईँलाई सर्कल किन्नु छ भने यो हो हाम्रो फाइनल रुम र हामीसँग एउटा प्लान पनि छ र यो हाम्रो बेड्स जुन कि अहिले एकदमै सानो छ। कसम यो जिनियस छ। मार्कको यो आइप्याड हो, त्यही पनि यो टिभी फ्रेममा। यहाँ लाइटिङ पनि छ, एउटा फायर प्लेस जसले रुमलाई तातो बनाउँदैछ र यो ओरिजिनल टेबलमा चेस र एउटा सेल्फिङ युनिट जसमा हामीले रहेको खाना राखेका छौँ र एउटा घिनलाग्दो टावल जुन हामीले सेयर गर्दैछौँ। यसलाई भन्छन् सर्भाइभल। तर जसरी हाम्रो 5औं रात एकदमै स्मुथ गएको थियो हामीले सिसा फुटेको आवाज सुन्यौँ। मार्क, म ठिक्कै यही छु। त्यो के रहेछ? हाम्रो दिन कति राम्रो गइरहेको थियो। म हेरेर झाड्छु माथि को छ। मैले डराउन दिनको लागि यो समातेको छु तर म यसलाई युज गर्दिनँ। हेलो, तिमी यहाँ छौ भने बाहिर आऊ। म तिम्रो साथी बन्न चाहन्छु। तिमीले मसँग प्र्याङ्क त गरिरहेको छैनौ नि? हेलो, यो के हो?
ब्रो ओ माय गॉड मलाई थाहा नै थियो यस्तो काम मार्क रोवरले मात्र गर्न सक्छ यो सब के हो तिमीले कसम खाएको थियो यार ओके अब थाहा नै भयो कि मार्कले प्याङ गरेको थियो र त्यसले नै यो बोतलहरूलाई भुइँमा खसाइरहेको थियो मसँग यो रिमोट कन्ट्रोल छ र कसैलाई थाहा छैन म स्लिपिङ ब्याग भित्र बसेर पनि यसलाई म खसाल्न सक्छु र सबैलाई ओ डराउन सक्छु माय गॉड मलाई त तिमीमाथि विश्वास थियो अहिले त मार्कले प्र्याङ्क गरेको छैन तर हामीले यसको मसिनलाई थोरै चेन्ज गरिदिउँ एउटा फेस्टिभल प्लिज यो तिम्रो लागि र एउटा तिम्रो लागि एउटा मैले पनि पाएँ यसमा साँच्चै मजा आउँदैछ साँच्चै भन्ने हो भने मार्कलाई माफ गर्न एकदमै सजिलो थियो किनकि यस च्यालेन्जको अब एउटै दिन बाँकी थियो गुड मर्निङ गुड मर्निङ अबेन्डन सिटी बाहिर एकदमै जाडो छ भित्रभन्दा त धेरै नै आऊ हामी भित्र जाउँ आज हो 6औं दिनको बिहानी र मैले हिजो राति सागर ओडीको भिडियो हेरेर मलाई चाहिँ निद्रा एकदमै राम्रो लाग्यो तिमीलाई कस्तो लाग्यो मार्क मलाई एकदम मजा आयो पनि राम्रो आयो मार्क आजको हाम्रो लास्ट दिन हो त्यसैले आज हामी रमाइलो गर्ने होइन त तिमी त्यो के हो एउटा गायक हो मलाई थाहा छ यसलाई के गर्नुपर्छ अब जसले पनि यो पुलमा बोट चलाउन सक्छ मार्क र मैले धेरै रमाइलो गर्यौं हामीले बेसबल खेल्यौं सकर पनि खेल्यौं यहाँसम्म कि मार्कले मलाई साइन्टिफिकली ढुङ्गा फाल्न पनि सिकायो ठ्याक्कै यसरी फेक्नुपर्छ कसम भनेको हामी दुईजनाले यहाँ यति रमाइलो गर्यौं कि याद नै भएन कि यो सिटी यति धेरै लोन्ली छ र यस च्यालेन्जको अन्तिम दिन आएपछि क्याम्पलाई साफ गरेपछि हाम्रो दिमागमा एउटै चीज मात्रै थियो यो ठाउँबाट गएर फेरि कहिले नफर्किने आऊ त्यसो भए यहाँदेखि जाउँ जाउँ